सल्लाम लिकुलम हेलो एभ्रिवन नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ आज म तपाईँहरूलाई हिब्रो ल्याङ्ग्वेजको चाहिँ एकदमै सर्ट सर्ट कन्भर्सेसन है म तपाईँहरूलाई जस्ट नेपालीमा भनिदिन्छु त्यसपछि हिब्रोमा नेपालीमा भनिदिन्छु त्यसपछि हिब्रोमा एकदमै ध्यान दिएर सुन्नु होला है केसलाई हामीले हिब्रोमा कसरी बोल्छौँ भन्ने कुरा सक्नुहुन्छ भने एकदमै कपीमा टिपेर पनि राख्नु होला तपाईँहरूले एकदमै युजफुल हुनेवाला छ है तपाईँहरूलाई आजको भिडियो चाहिँ आजको सिरिज चाहिँ एकदम ध्यान दिएर सुन्नु होला जस्तै म आज नयाँ काममा आएँ है म नयाँ काममा आएपछि मैले धेरै कुराहरू त सिक्नुपर्ने हुन्छ होइन आउने बित्तिकै कन्भर्सेसन गर्नुपर्ने हुन्छ जस्तै मानौँ मेरो इम्प्लोयरहरूले कि म इम्प्लोयर भन्दा पनि म काम गर्ने आउने ठाउँमा चाहिँ उसलाई चाहिँ इङ्लिस आउँदैन मलाई चाहिँ अलवेज हिब्रो बोल्नुपर्ने छ भनेपछि मलाई त हिब्रो त चाहियो फर्स्ट अफ अल होइन अब हामीलाई हिब्रो चाहिँ हामीले के के कुरा बोल्ने त फर्स्टमा हामीले ढोकाबाट इन्ट्री गर्ने बित्तिकै के भन्छौँ त सलोम मनिषमा भन्छौ के भन्छ हाम्रो नेक्स्ट पर्सन हाम्रो हाम्रोको इम्प्लोयर यानि कि भलाबाइतले हिब्रम भन्नुपर्दा भलाबाइतले के भन्छ रिटर्नमा रिप्लेमा चाहिँ हामीलाई बेसेदर तोदा बोइ सुवि भनेर चाहिँ उसले हामीलाई बाउ बस भनेर भन्छ बोइ सुवि भनेको आउ बस भनेर भनेको अब त्यसमा फेरि हामी बस्छौँ त्यसपछि के हुन्छ त्यसपछि अरू कुराहरू हुन्छ अब जस्तै बल्लाबाइतले सोद्लान् हामीलाई इम्प्लोयरको छोरी होला छेउमा होइन उनीहरूले हामीलाई सोध्लान् कामाजमान आत्पो बारेज तिमी कति बार वर्ष भयो इजरायल आएको भनेर सोध्यो रे ल मानौँ है हामी अब त्यसलाई हामीले इब्रोमा भन्दाखेरि कसरी सोध्छौ त उसले कामाजमान आत्पो बा आरेज तिमी यो इजरायलमा आएको कति वर्ष भयो अब तिमीले त्यसमा हामीले त्यसमा रिटर्नमा भन्ने कसरी भन्न सक्छौ त हिब्रोममा म इजरायल आएको तिन वर्ष भयो भनेर भन्नु पऱ्यो भने अनि बाती पोबा इजरायल जे सलोस सनिम सलोस सनिम अथवा हामीले सर्टकटमा चाहिँ सलोस सनिम भनेर पनि भन्न सक्छौँ अथवा राग सलोस सनिम पनि भन्न सक्छौँ जम्मा तिन वर्ष मात्र भयो भनेर भन्नु पनि सक्थ्यो एकदमै सिजी इजी वेमा है राग सलोस सनिम अनि पोबा आरेज सलोस सनिम पनि भन्न सक्छौँ अथवा राख सलो सन्म पनि भन्न सक्छु अब उसले त्यसपछि तपाईँलाई चाहिँ उसको नाम सोध्ला उसले तपाईँलाई होइन नाममा के सोध्छ त अब एक कोरिम लाख भनेर चाहिँ मेरो इम्प्लोयरले चाहिँ मलाई सोध्यो रहे ल म फर्स्ट टाइम काम गर्न गएको घरमा एक कोरिम लाख भनेर सोध्यो अब त्यसमा मैले के भन्छु त कोरिम लि कोरिमली रिता शाह कोरिम लि रिता शाह अब उसले भन्छ मेरो आमाको नाम रुती हो मेरो आमाको नाम रुती हो सेम शेल सेल इमा सेली रुती सेम सेल इमा सेली रुती सेम सेल इमा सेली रुती अब रुती यानि कि उसको आमाले चाहिँ भन्छन् सोलोम निज सोलोम रिता सलोम रिता अब तिमीले फेरि यसमा हामीले चाहिँ त्यसमा रिप्ले गर्दाखेरि के भन्छौ त सोलोम रुती नाइमे होथ सलोम रुती नाइमे होथ भनेको तपाईँलाई भेटेर खुसी लाग्यो यानि कि रिताले आफ्नो इम्प्लोयर नयाँ इम्प्लोयर रुतिलाई भनिन् तपाईँलाई भेटेर खुसी लाग्यो नाइमे होथ अब रुति यानि कि आफ्नो भर्खर आएको नयाँ कामको इम्प्लोयरले भन्यो गामानी तो दा गामा हानी तो दा भनेको चाहिँ मलाई पनि खुसी लाग्यो तिमीसँग भेटेर थ्याङ्क यू धन्यवाद भनेर भनेको अब यसपछि फेरि हामी अब नर्मल नर्मल टकमा जाउँ है त त्यसपछि अब स्यालेरीको कुरा होला होइन अरू अरू कुराहरू होला त्यो कुराहरू हामीहरूले नगरौँ अब हामी कुरा गर्न जाउँ हामीले चाहिँ सर्ट सर्ट वर्डहरूको बारेमा जस्तै मैले मैले भनिहालेँ तपाईँहरूलाई थ्याङ्क यूलाई तोदा भनिन्छ तपाईँलाई भेटेर खुसी लाग्योलाई नाइमेउद भनिन्छ कोरिमले भनेको मेरो नाम होइन यसरी नै अरू पनि धेरै सेन्टेन्सहरू छन् जस्तै घरमा आउने बित्तिकै हामीलाई थाहा पाउनुपर्ने हुन्छ जस्तै खानेकुराको नामहरू भयो भेजिटेबल्सको नामहरू भयो होइन भाई ना। अब धारामा धाराको नाम भयो बत्तीको नाम भयो बेडको नाम भयो हामीले बेडलाई कसरी भन्छौँ जस्तै अब हामी रुमभित्र जाने बित्तिकै रुममा भएको कुराहरूको कुरा, कुरा, कुरा गरौँ है त आज चाहिँ हामी फर्स्टमा रुमभित्र भएको कुराहरूको बारेमा चाहिँ कुरा गरौँ जस्तै बेडलाई के भनिन्छ त बेड यानि कि ओछ्यानलाई हिब्रोमा मिता भनेर भन्ने गरिन्छ बेड बेडलाई के भनिन्छ मिता कन्ना यानि कि बेडसिटलाई के भनिन्छ सदिन एकदमै ध्यान दिएर सुन्नुहोस् है मजा बेडको मात्र कुरा गर्दैछु सदिन अब सिरानीलाई के भनिन्छ करित एउटा छ भने करित धेरै छ भने करियोत एउटा छ भने सदिन बेडसिट पनि धेरै छ भने सदिनोत अब हामी सिरोक यानि कि ब्ल्याङ्केटलाई के भन्छौँ त ब्ल्याङ्केटलाई के भन्छौँ त हामी पुख पनि भन्छौँ होइन अर्को रहेको छ दराज दराजलाई हामी के भन्छौँ त अरोहण दराजलाई के भन्छौँ हामी हिब्रोमा अरोहण अब बेडरुममा चाहिँ पक्कै पनि ऐना त हुन्छ ऐनालाई हामी के भन्छौँ त मिरर के भन्छौँ त ऐनालाई मिरर के भनिन्छ मिरर जस्तै तपाईँको बलाबाइ त्यो तपाईँलाई होइन कि तपाईँको इम्प्लोइले भन्नुभयो आनी रोच्चा लेखेतले ले मिता के हो बुझ्नु सक्नुहुन्छ तपाईँहरूले अगाडिदेखि धेरै भिडियोहरू हेरिसक्नुभयो होला हे यति तपाईँहरूलाई आउँछ होला अब त आनी रोच्चा लेखेतले ले मिता भनेको चाहिँ म बेडमा जान चाहन्छु अनि हाइफा म धेरै थाकेको छु भनेर सोधेको अनि हाइफा अथवा आनी लो मर्गीसा त मलाई सन्चो छैन भनेर भनियो भनेदेखि त्यस्तो हुन्छ भयो नि झ्याललाई के भनिन्छ खलोन ढोकालाई के भनिन्छ देलेत झ्याललाई खलोन ढोकालाई देलेत ओन यानि कि बेडलाई मिता दराजलाई क दराज, कब... दराज यानि कब्बडलाई हरोन ऐनालाई मरा बेडसिटलाई सदिन सिरानीलाई करित एउटा मात्र सिरानीलाई करित ओढ्ने कुरालाई पुख बत्तीलाई ओर भयो पङ्खालाई मिबरेर भयो होइन यसरी नै धेरै कुराहरू तपाईँहरूले अरू आउने नेक्स्ट भिडियोमा पनि सुन्न सक्नुहुनेछ ओके गाइस थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी हामीहरू हिब्रोको अरू पनि धेरै कुराहरू पढ्नेछौँ फर्दरमा आजको लागि यति नै थ्याङ्क यू सो मच एभ्री वान फर लिसनिङ मी नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला सुन्दै गर्नु होला है त तपाईँहरू सबैजनाले Uh, हामी हिब्रो ल्याङ्ग्वेजको अरू पनि धेरै भिडियोहरू बनाएर हाल्नेछौँ बिस्तारै बिस्तारै आजको लागि यति नै यदि एती तपाईँहरूलाई यस्तै गरेको कन्भर्सेसन मन परेको छ भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ प्लस हाम्रो नेपाल अनलाइन ने स्कुलको चाहिँ यो फोन नम्बरमा तपाईँहरूले फोन पनि गर्न सक्नुहुन्छ ओके नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा थ्याङ्क यू सो मच एभ्री वान हेभ अ नाइस डे